आदरणीय दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक शोमा। कार्यक्रमको साथमा छु म पुष्कर खड्का। यो कार्यक्रम यहाँहरू हरेक हप्ता ठिक यसै समयमा बी टेलिभिजन एचडीमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू यति बेला स्थानीय तहहरूले कृषिसँग सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र कृषिमा हामीहरूले धेरै रोजगारी दियौँ, धेरै व्यक्तिहरूलाई विदेश जानबाट रोक्यौँ, कृषि उत्पादन वृद्धि गऱ्यौँ भन्ने सस्ता लोकप्रिय नाराहरू पनि दिइरहेका छन्। आज हामी कार्यक्रम बी टक शोमा गुल्मी जिल्लाको समग्र कृषि अवस्था के छ, यहाँको उत्पादन, बजारीकरण, यन्त्रीकरण विविध विषयमा कुराकानी गर्नको लागि कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले हामीले अतिथिको रूपमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर, आरामै हुनुहुन्छ? एकदम आराम। सङ्घीयता पूर्व त कृषि कार्यालयको नाममा थुप्रै बजेटहरू कार्यक्रमहरू आउँथे जिल्लामा। हजुर। सङ्घीयता पश्चात प्रदेश मातहत अन्तर्गत यहाँको कृषि ज्ञान केन्द्र सञ्चालित छ र त्यहाँको यहाँ कार्यालय प्रमुखको हैसियतमा अहिले कृषि ज्ञान केन्द्र अन्तर्गत कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्? सुरुमा त कृषि ज्ञान केन्द्रमा कार्यरत कर्मचारीहरूले समयमै तलब नपाएको र घाम तापेर समय कटाउने गरिन्छ भन्ने पनि हामीले सुनिन्थ्यो। सरले यसबारेमा प्रश्न पारिदिनु। जुन सङ्घीयता कार्यान्वयन पश्चात राज्य पुनर्संरचना भएर 3 तहको सरकारमा हामी गयौँ र त्यस अन्तर्गत स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका 3 इकाइ रहे र संविधान त आफ्नो कार्यक्षेत्र तोकियो। त्यो बिचको पिरियडमा कृषि ज्ञान केन्द्रमा जनशक्ति पनि कहीँ स्थानीय तहमा रहे, कतै चाहिँ सङ्घीय सरकारमा रहेको कारणले गर्दा अलिकति जनशक्तिको पनि अभाव, तत्कालीन समयमा त्यो कार्यक्रम तथा बजेट पनि विनियोजन नभएको कारणले गर्दा कृषि प्राविधिकहरू घाम तापेको अवस्था चाहिँ थियो। तर पछिल्लो समयमा आएर चाहिँ नि संविधानले व्याख्या गरेअनुसार यो कृषि क्षेत्रलाई कृषिको चाहिँ नि प्रसारको कार्यक्रम, कृषिको व्यवसायीकरणको कार्यक्रम, औद्योगिकरणको कार्यक्रम लगायत धेरै जसो कार्यक्रमहरू चाहिँ नि प्रदेश अन्तर्गत रहेर सञ्चालन गर्ने गरी कृषि ज्ञान केन्द्रको परिकल्पना गरियो। कृषि ज्ञान केन्द्र चाहिँ नि जिल्लामा गठन पनि भए र त्यहाँ मार्फत जिल्लाभरि जस्तै गुल्मी जिल्लाको हकमा 12वटै स्थानीय तह, साबिकका चाहिँ नि ती 79वटा गाविसमा अहिले 93 वटा छ। त्यहाँ चाहिँ नि हाम्रा कृषि ज्ञान केन्द्र मार्फत उत्पादनका कामहरू, यो प्रविधि विस्तारका कार्यक्रमहरू र व्यवसायीकरणका कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था हो। यो ज्ञान केन्द्र भनेर कसरी नामाकरण गरियो होला? यो हामी सङ्घीयतामा जुन राज्य पुनर्संरचनाको चरणमै थियौँ त्यति बेला एकीकृत चाहिँ नि अथवा केन्द्रीकृत शासन प्रणाली थियो र त्यस अन्तर्गत कृषि विकास कार्यालय थियो। विभिन्न बहस र छलफलमा स्थानीय तहमै कृषिका कार्यक्रमहरू हस्तान्तरण गर्नुपर्छ भन्ने विषयले प्रवेश पायो र बोलवाला पनि अथवा मेजोरिटी पनि चाहिँ नि स्थानीय तहमै कृषि क्षेत्रलाई हस्तान्तरण गर्नुपर्छ भन्ने विषय रह्यो। तथापि सबै स्थानीय तहमा 753वटा स्थानीय तहमा चाहिँ त्यो खालको टेक्निकल म्यान पावर अथवा चाहिँ नि प्राविधिक जनशक्ति पुर्याउन सकिँदैन। तसर्थ एउटा चाहिँ नि प्राविधिकको छाता जस्तो विभिन्न विधाका, किन भन्दा कृषि क्षेत्र भनेको विभिन्न विषयहरू समेटिएको र विभिन्न किसिमका एसएमएसहरू भन्छौँ, विषय विज्ञहरू रहेको एउटा संस्था अथवा एउटा कार्यालय चाहिन्छ, जसले गर्दा जिल्लाभरि प्राविधिक चाहिँ नि प्रविधिहरू विस्तार गर्नको लागि अथवा स्थानीय तहका चाहिँ नि आम प्राविधिकहरूको क्षमता अभिवृद्धिको लागि पनि जिल्ला स्तरमा एक खालको कार्यालय चाहिन्छ भन्ने चाहिँ नि अवधारणा अनुसार कृषि ज्ञान केन्द्रको चाहिँ नाम रह्यो। भलै कृषि विकास कार्यालय किन रहेन भन्दाखेरि विशेष गरी सब्जेक्ट म्याटर स्पेसलिस्टहरू अथवा विषय विज्ञहरूको चाहिँ एउटा थलोको रूपमा रहने र स्थानीय तहका कृषि प्राविधिकहरूलाई क्षमता अभिवृद्धि गराउने र नयाँ प्रविधिहरू हस्तान्तरण गर्ने, विस्तार गर्ने, मुख्यतया अध्ययन अनुसन्धानको काम गर्ने गरी र कृषि ज्ञान केन्द्रलाई चाहिँ नि कृषि विकास कार्यालयको ठाउँमा कृषि ज्ञान केन्द्रको नामाकरण गरिएको हो। गुल्मी जिल्लामा अहिले खाद्य बालीहरूको अवस्था, उत्पादन हुने मुख्य खाद्य बालीहरू के छन् र गुल्मीको उत्पादनले जिल्लालाई पुग नपुग भएको अथवा यहाँबाट निर्यात गर्न सकिने केही बालीहरूको अवस्था के रहेको छ? गणितीय हिसाबको विश्लेषण गर्दा त खाद्यान्न बालीको हकमा हामी सुरक्षितै छौँ। हामीले चाहिँ नि निर्यात गर्नुपर्ने हो। तर व्यवहार त अलिकता चाहिँ नि भात खाने चलन हाम्रो चाहिँ अलिक बढी भएको कारणले गर्दा त्यो तथ्याङ्कले सरप्लस देखाए तापनि चामल आयात गरेको अवस्था हो
हाम्रो गुल्मी जिल्लाको मुख्य बालीहरू भनेका धान, मकै, गहुँ गहुँ चाहिँ असाध्यै न्यून छ। स्थानीय अथवा रैथाने बालीमा चाहिँ कोदो छ र खाद्य सुरक्षाको दृष्टिकोणबाट धान र मकै अलिक महत्त्वपूर्ण बालीको रूपमा हामीले राखेका छौँ। र धानको तथ्याङ्क हेर्दा र चामल उत्पादनको अवस्था हेर्दा हाम्रो जिल्लालाई खान पुग्ने चाहिँ चामल छ। तर चाहिँ नि केही चामलहरू निर्यात गरेको पनि अवस्था छ, जस्तै यहाँको मसिना चामलहरू धेरैजसो बाहिर जान्छ अनि बाहिरबाट पनि मसिना चामलहरू आएको छ। गत वर्षको तथ्याङ्क हामीले हेर्दाखेरि करिब 5 करोड बराबरको चामल चाहिँ गुल्मी जिल्लामा खपत भएको देखिन्छ। तथापि हामी निर्यात पनि गरेका छौँ र समग्रमा भन्दा खाद्यान्नको दृष्टिकोणबाट हामी सुरक्षित छौँ। पछिल्लो चरणमा यो स्थानीय सरकार, यहाँहरूको कार्यालय, कृषि ज्ञान केन्द्र लगायत सङ्घीय सरकारका पनि कृषिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालित छन्। हजुर, त्यो पछि अहिले उत्पादनमा केही वृद्धि भएको, किन भन्दा केही ठाउँहरूमा बाँझो जमिन खन्ने, बाली नालीहरू उत्पादन गर्ने एउटा अभियानको रूपमा पनि सञ्चालित भएको छ। त्यसले केही परिवर्तन ल्याएको छ? वास्तवमा बिचमा जुन केन्द्रीकृत शासन प्रणाली हुँदा कृषि विकास कार्यालय मार्फत जुन किसिमका कृषिका कार्यक्रमहरू सञ्चालन भएका थिए, त्यति बेला एक खालको चाहिँ नि माहौल सिर्जना भएको थियो। बाँझा जमिन मात्रै नभएर अलिकता उत्पादन वृद्धि, थोरै जमिनबाट पनि धेरै उत्पादन हुने खालका चाहिँ नि कार्यक्रमहरू पनि हामी सञ्चालन गरेका थियौँ र भएको अवस्था पनि थियो। तथापि यो बिचमा 2-3 वर्षमा हामी अलिकता चाहिँ नि रूपान्तरणको राज्य नै पुनर्संरचनाको कारणले गर्दाखेरि कृषिका कार्यक्रमहरू केही रोकिए र कसले के गर्ने भन्ने चाहिँ नि विषयले प्रवेश पायो र स्थानीय तहले आफ्नो तरिकाले कार्यक्रम सञ्चालन गर्यो, प्रदेशले आफ्नै तरिकाले कार्यक्रम सञ्चालन गर्ने क्रममा कतिपय केसमा दोहोरो अनुदानमा पनि किसानहरू परे, जसले गर्दा त्यस्तो हामीले मापनयोग्य परिवर्तन त म देख्दिनँ। तर अहिले चाहिँ नि हामी अलिकता व्यवस्थित हुँदैछौँ। किन भन्दा अब प्रदेश सरकार र विशेष गरी स्थानीय तहलाई नै कृषिमा जिम्मेवार बनाइएकोले आफ्नो आफ्नो तरिकाले काम गरिरहेको अवस्था हो भने अब बिस्तारै आगामी दिनमा अलिकता देखाउन लायकको परिवर्तन हुन्छ कि भन्ने आश गरेका छौँ। अब अहिले कस्तो देखिन्छ भन्दा केही बालीहरू, हजुर, जुन परम्परागत रूपमा खेती गर्दै आइरहेको केही बालीहरू चाहिँ लोप हुने अवस्थामा छन्। जस्तै जुनेलो, फापर, लटे जस्ता जुन गाउँघरमा धेरै पहिलेदेखि एउटा धार्मिक महत्त्व राख्ने र एउटा परम्परागत खेतीको रूपमा चिनिन्छ, त्यस्ता बाली नालीहरू संरक्षण गर्नको लागि स्थानीय तहले, प्रदेश तहले खासै त्यस्तो प्रभावकारी कार्यक्रमहरू ल्याएको देखिँदैन सर? वास्तवमा रैथाने बाली संरक्षण कार्यक्रम भनेर स्थानीय तहमा पनि कार्यक्रम सञ्चालित छन् र हामीबाट पनि रैथाने बालीको संरक्षण भनेर कार्यक्रमहरू सञ्चालन नभएका त होइनन्। तर देखिने गरी हिजो जस्तो आयातित बालीहरू हिजोको दिनमा असाध्यै कम थिए। आजभन्दा 15 वर्ष अगाडि कल्पना गर्ने हो भने गुल्मी जिल्ला मात्रै नभएर नेपालभरि नै जस्तो हाइब्रिडका बिउहरू असाध्यै कम आउँथे। हामी कहीँमा उत्पादन भएका स्थानीय बाली नालीहरू, तरकारीहरू, खाद्यान्न बालीहरू हामी लगाउने गर्थ्यौँ र अलि धेरै देख्थ्यौँ। पछिल्लो समयमा हामीले हाइब्रिड जातका चाहिँ तरकारीका बिउहरू, त्यसै गरी धान मकैका बिउहरू अलिकता चाहिँ आयातमा नियमन गर्न नसकेको कारणले गर्दा तिनको प्रयोग दर बढ्यो र कम उत्पादन हुने खालका हाम्रा स्थानीय बाली वस्तुहरू चाहिँ नि थोरै मात्रै लगाउने र लोप हुने अवस्थामा चाहिँ पुगेको हो। र यसको लागि पछिल्लो समय रैथाने बालीको संरक्षण भनेर हामीले प्रयास चाहिँ जारी राखेका छौँ। संरक्षण चाहिँ गर्नुपर्छ र हाम्रा बिउ बिजनहरू हाम्रो मौलिक महत्त्वका हुन्। स्थानीय चाहिँ नि वस्तुको पनि माग बढ्दो छ, तिनै वस्तु उत्पादन गरेर हामीले निर्यात पनि गर्न सक्छौँ। तसर्थ यो कार्यमा हामी सबै लाग्नुपर्छ भनेर हामीले त्यो खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब कृषि ज्ञान केन्द्रले ज्ञान, सिप, प्रविधि र यन्त्रीकरणलाई विस्तार गर्ने क्रममा छ कृषकसम्म। अब यहाँको कार्यालयबाट सञ्चालित धेरैजसो कार्यक्रमहरू समूह, फर्म र सहकारीलाई लक्षित गरेको देखिन्छ। हजुर, यो सामान्य किसानको लागि कृषि ज्ञान केन्द्रबाट किसानले कसरी फाइदा लिन्छ? एउटा सामान्य किसानले पहिलो कुरा त हामी किसान वर्गीकरण जस्तो किसान सूचीकरण भनेर 2077 साल फागुनदेखि नेपाल सरकारले घोषणा गरेका छ। त्यो अभियानको रूपमा सञ्चालन गर्ने भनेका छौँ, तर त्यसले गति लिन सकेको चाहिँ छैन। साना किसानलाई राज्यका 3टा तह छन्। हाम्रो उद्देश्य के हो त भन्दा स्थानीय तहले अलिकता कल्याणकारी काम गर्ने अथवा संरक्षित कृषिको काम गर्ने, साना किसानलाई, भूमिहीन किसानलाई संरक्षण गर्ने, त्यसै गरी प्रदेशले चाहिँ नि मध्यम र ठुला किसानलाई चाहिँ नि सहयोग गर्ने भनेर
हामीले चाहिँ नि एक खालको नीति अवलम्बन गरेका छौँ। तर त्यो कार्य गर्नको लागि पनि किसान वर्गीकरण जरुरत रहेछ। किसान वर्गीकरण गरे पश्चात तिनीहरूको सबै डिजिटल डाटाबेसमा रहन्छ र किसानको क्षेत्रफल कति छ, उसको जग्गा कति छ, उसको आम्दानी कति छ, ऊ कस्तो खालको किसान हो भनेर उसको जग्गा हेरेर र आम्दानी हेरेर वर्गीकरण हुन्छ। साना र भूमिहीन किसानलाई स्थानीय तहले गर्छ र ठुला किसानलाई हामी गर्छौँ अथवा प्रदेश तह र सङ्घीय सरकारले गर्छ भन्ने हो। र किसान वर्गीकरण नगर्दासम्म अलिकता साना किसानहरू पनि छुट्ने अथवा अनुदान पनि ठुला किसानले मात्रै पाउने अथवा एउटा चाहिँ नि टाठाबाठाले मात्रै चाहिँ नि अनुदान कब्जामा रहने स्थानीय तहबाट, प्रदेशबाट, सङ्घबाट भन्ने जुन कुराहरू आइरहेछ र हामी देखिरहेका पनि छौँ। किसान वर्गीकरण गरे पश्चात त्यो चाहिँ नि समस्या हल हुन्छ भन्ने हामीलाई लागेको छ। पालिकाहरूको पनि आफ्नै कृषि शाखाहरू छन् अहिले र त्यहाँ बजेटको व्यवस्था पनि गरिएको छ पालिका स्तरबाट र पालिका स्तरले सञ्चालन गर्ने कार्यक्रमहरूको प्रभावकारिता, यहाँसँग हुने समन्वयलाई एउटा संश्लेषण गर्दाखेरि यो किसानको हितमा छ वा बजेट खर्च हुने प्रक्रियामा मात्र भइरहेको देखिन्छ? हुन त अब स्थानीय तहको मूल्याङ्कन गर्ने हिसाबमा त अब होइन। मैले चाहिँ नि अब त्यो खालले कृषिका कार्यक्रमहरू मूल्याङ्कन गर्ने त्यति उपयुक्त पनि नहोला, किनभने उहाँहरूका आफ्ना सीमा होलान्, आफ्ना बाध्यता होलान्, त्यो अनुसार कृषिका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। र मैले जस्ट चाहिँ नि एउटा मूल्याङ्कन गर्दाखेरि यो गुल्मी जिल्लाका स्थानीय तहहरूमा कृषि क्षेत्रमा बजेट छुटिएको अवस्था पनि हो र अलिकता चाहिँ नि वितरणमुखी जुन हामी भन्छौँ छरुवा प्रकृतिको कामहरू हामीले गरिरहेछौँ। त्यसै गरी चाहिँ नि सस्तो लोकप्रियता भनौँ न, त्यस्ता खालका अब कृषिमा के हो भन्दाखेरि कार्यान्वयन तहमा लान सक्छु कि सक्दिनँ भनेर कार्यक्रमहरू घोषणा गर्ने हो। त्यस्तो खालको मैले देखेको छैन। 12वटै स्थानीय तहमा हुन त उहाँहरूको प्रयास जारी छ। यहाँहरूसँग बजेट निर्माण गर्दाखेरि केही समन्वय गर्ने कहिले चाहिँ नि म थप्दैछु, कहिले चाहिँ नि एक खालका कार्यक्रम घोषणा गर्नुहुन्छ बिचैमा छोड्नुहुन्छ, कहिले चाहिँ नि के गर्नुपर्ने हो उहाँहरूलाई गन्तव्य थाहा छैन। र मेरो विचारमा के गर्नुपर्छ स्थानीय तहले भन्दा आफ्नो पालिकाभित्रको कृषि नीति के हो अथवा 10 वर्ष कृषि नीति के हो र के गरिदिनुपर्ने हो, प्रदेशले के गरिदिनुपर्ने हो, सङ्घले कस्तो सपोर्ट गर्नुपर्ने हो र उहाँहरूको चाहिँ गन्तव्य के हो, यो टुङ्गोमा उहाँहरू हुनुहुँदैन। र सामान्य कृषिको बजेटहरू चाहिँ नि आउने खर्च गरिदिने हिसाबमा मात्रै छौँ। अलिकता चाहिँ नि विज्ञहरूलाई राखेर एक खालको चाहिँ सम्मेलन गरेर आफ्नो चाहिँ योजना अथवा चाहिँ नि पालिका स्तरको नीति नबन्दासम्म मलाई ती कार्यक्रमहरू प्रभावकारी होलान् जस्तो लाग्दैन। भलै हिजोको भन्दा केही परिवर्तन त कृषि क्षेत्रमा स्थानीय तहको कारणले गर्दा भएको अवस्था पनि छ। तर अझै थप प्रभावकारी बनाउन, किन भन्दा संविधानले नै स्थानीय तहलाई बढी जोड दिएको कारणले गर्दा उहाँहरूले यस्तो प्रकृतिले कार्यक्रम सञ्चालन गर्दा हामी चाहिँ नि मापनयोग्य परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। नेपाल कृषि प्रधान देश, गुल्मी जिल्लामा पनि धेरैजसो व्यक्तिहरू सानोतिनो कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ। हजुर। तर कृषकको घरमा, कृषकको जमिनमा जुन फिल्डमा खट्ने प्राविधिकहरूको त स्थानीय तहमा पनि कमी नै देखिन्छ। हजुर। तर र यो कृषि ज्ञान केन्द्रले दिने प्राविधिक सहयोग कस्तो प्रकारको प्राविधिक सहयोग रहन्छ र किसानको पहुँच यहाँको कार्यालयसम्म कसरी उसले प्राप्त गर्न सक्छ? मुख्य कुरा त अहिले जिल्ला स्तरमा सबभन्दा टेक्निकल म्यान पावर भएको अथवा जनशक्ति भएको कार्यालय भनेको कृषि क्षेत्रको कृषि ज्ञान केन्द्र नै हो। र त्यो परिकल्पना पनि के गरिया त भन्दा स्थानीय तहका कृषि प्राविधिकलाई क्षमता अभिवृद्धि गर्ने र दूरदराजमा रहेका किसानहरूलाई पनि टेक्नोलोजी हस्तान्तरण गर्ने अथवा प्रविधि हस्तान्तरण गर्ने भनेरै यो कृषि ज्ञान केन्द्र स्थापना भएको। र अहिलेसम्म हेर्दाखेरि स्थानीय तहबाट मलाई त्यति लाग्दैन कृषि ज्ञान केन्द्रमा हामीसँग बाली संरक्षण अधिकृत हुनुहुन्छ, बागवानी विकास अधिकृत हुनुहुन्छ, कृषि प्रसार अधिकृत हुनुहुन्छ, विषय विज्ञताको हिसाबले हामी पूर्ण छौँ। तर स्थानीय तहले त्यति सहयोग मागेको देखिँदैन, किन भन्दा त्यो लेभलले उहाँहरूले सोचेको जस्तो पनि मलाई लाग्दैन। र मागेको खण्डमा जस्तो कतै रोग किराको भयानक समस्या आयो, हामीसँग विज्ञ हुनुहुन्छ, त्यस्तै गरी चाहिँ विभिन्न किसिमका बाली नालीहरू उत्पादन गर्ने फलफुल बालीको लागि बागवानी विकास अधिकृत हुनुहुन्छ, उहाँहरूको सहयोग मागेको खण्डमा चाहिँ हामी दिने हो। र यो कृषि क्षेत्र भनेको बहुआयामिक विषय हो, यो हामी सबैले बुझेको विषय हो। एउटा कृषि ज्ञान केन्द्रको प्रयासले पनि गुल्मीलाई कृषि क्षेत्रलाई चाहिँ हामीले रूपान्तरण गर्न सक्दैनौँ। तसर्थ यो सहकार्य गर्ने, समन्वय गर्ने र साझेदारी गर्ने काम चाहिँ नि 3वटै तहबाट हुन जरुरत देख्छु। मेरो तर्फबाट त म साझेदारी बिना सम्भव छैन नै भन्छु र यो कुरा सबैले मनन गर्नुपर्ने लाग्छ। यहाँको तर्फबाट यहाँको कार्यालयले गर्ने प्राविधिक सहयोग कस्तो रहन्छ? हामीबाट
जिल्लाभरि नै हाम्रो कार्यक्षेत्र छ। तसर्थ हामीसँग सम्पर्कमा आउनुभएका स्थानीय तहहरू मार्फत कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर तपाईँहरूको रेडियो टेलिभिजनबाट विभिन्न किसिमका सञ्चार माध्यमहरूबाट हामीले टेक्निकल मेसेजहरू चाहिँ विस्तार र प्रचार प्रसार गरिरहेको पनि अवस्था छ भने कहीँ कतै किसानले चाहिँ एउटा मौखिक निवेदनको भरमा पनि हाम्रा सेवाहरू हामीले दिइरहेको अवस्था हो र जिल्लाभरि नै प्राविधिक रूपमा हामीले सेवा दिएका छौँ। धेरैजसो कार्यक्रमहरू जुन कृषि ज्ञान केन्द्रबाट यहाँहरूले लन्च गर्नुहुन्छ कृषकको लागि, समूहको लागि अथवा विभिन्न सहकारीहरूको लागि, त्यसको पहुँच एउटा दूरदराजको कृषकले कसरी थाहा पाउँछ त यो कृषि ज्ञान केन्द्रले यस्तो यस्तो कार्यक्रमहरू खुलाएको रहेछ, चाहे त्यो तरकारीको क्षेत्रमा होस् चाहे फलफुलको क्षेत्रमा होस्, यसरी सूचनाको अलिकति पहुँच नपुगेको जस्तो देखिन्छ हामीले हेर्दाखेरि। सुशासनको नियमावली अनुसार हरेक चाहिँ नि वडामा सूचना पठाउनु पर्ने, रेडियोबाट प्रसारण गर्नुपर्ने, पत्रपत्रिकाबाट निकाल्नुपर्ने, फेसबुकमा राख्नुपर्ने जतिसुकै चाहिँ आचार संहिताहरू, कोड अफ कन्डक्टहरू छन् सूचना प्रसारणको हिसाबमा हामीले कमी राखेका छैनौँ। हाम्रा सूचनाहरू करिब 40वटा जति हाम्रा सूचनाहरू भए होलान् वडा कार्यालयमा, सम्बन्धित वडा कार्यालयमा, गाउँपालिकामा हामीले मेल गर्छौँ र गाउँपालिकाले वडा मार्फत वडामा चाहिँ नि ती सूचनाहरू टाँस गर्नुहुन्छ र रेडियो यो एफएमहरूबाट पनि प्रसारण गर्छौँ र हाम्रो चाहिँ नि कृषि ज्ञान केन्द्रको चाहिँ नि फेसबुकको पेज छ, त्यसमा पनि सम्पूर्ण सूचनाहरू राखेका छौँ। एकातिर वडा कार्यालयमा टाँसिन्छ, अर्कोतिर फेसबुकबाट चाहिँ प्रसारण हुन्छ र व्यक्तिगत भेटघाटका क्रममा पनि हाम्रा सूचनाहरू हाम्रो साथीहरू मार्फत प्रसारण हुने गर्छन्, जसले गर्दा हामी सूचनामा कमी छौँ जस्तो मलाई लाग्दैन। किन भन्दा तपाईँले विभिन्न कार्यालय पनि देख्नु होला, यदि वडा तहमै सूचना गएको सम्भवतः हामी हुनुपर्छ, यो चाहिँ मूल्याङ्कन सबैले गर्न जरुरत देख्छु। र स्थानीय तहमा हामीले कार्यक्रमहरू पनि अनुगमनमा पनि हाम्रा प्राविधिकहरूको साथमा स्थानीय तहको कृषि शाखाका कृषि अधिकृतहरू र कृषि प्राविधिकहरूलाई साथी राखेर हाम्रा कार्यक्रम अनुगमन गर्छौँ र उहाँहरूकै रोबरमा सिफारिस गरेर हामीले निर्णय गर्ने प्रक्रिया गरेका छौँ। त्यस कारणले गर्दा हाम्रा सूचना प्रकाशनहरू, हाम्रा निर्णय प्रक्रियाहरू असाध्यै पारदर्शी छन् भन्ने मलाई लाग्छ र छन् पनि। केही स्थानीय तहहरूमा आफ्नो फेभरका किसानहरूलाई, समूहहरूलाई चाहिँ अनुदान दिनको लागि सूचनाहरू लुगाउने गरेको पनि पाइन्छ। हजुर, यसप्रति यहाँहरूले केही पत्ता लगाउनु भएको, थाहा पाउनु भएको, यहाँहरूसँग गुनासो आएको छ कि? अहिलेसम्म त त्यस्तो खालको हाम्रो कृषि कार्यक्रममा उहाँहरूबाट वडामा अथवा स्थानीय तहमाथि हाम्रो चाहिँ नि विश्वास छैन, उहाँहरूले चाहिँ चिनेका मान्छेलाई मात्रै सूचना दिनुहुन्छ भनेर यस्तो खालको मौखिक जानकारी त हामीलाई गराउनुहुन्छ। तर हामीले त्यतिमा पनि बस्दैनौँ। वास्तवमा ती यथार्थ किसानले हाम्रा प्राविधिक साथीहरू पनि अनुगमनमा जानुहुन्छ र आवश्यकता चाहिँ नि भएको किसान छनौटमा परेन, कस्ता खालका चाहिँ नि ती फर्महरू सहकारी र समूहहरूलाई चाहिँ सिफारिस गरे भन्ने हिसाब त हाम्रो स्वमूल्याङ्कन पनि हुन्छ, जसले गर्दा त्यस्तो खालको विभेद कम गर्ने प्रयास चाहिँ गरिरहेछौँ हामी। किसानको नाममा यो नक्कली किसानहरूको अहिले बिगी छ। हजुर, अनुदान लैजाने, हजुर, अनुदान लएर 1-2 वर्षले व्यवसाय सञ्चालन गर्ने, त्यसपछि व्यवसायलाई निरन्तरता नदिने पनि पाइन्छ। त्यसको अनुगमनको पाटोमा यहाँहरू कतिको बलियो हुनुहुन्छ? यसमा हामी हरेक कार्यक्रमहरू पेश गर्दा सम्बन्धित वडा अथवा चाहिँ नि पालिकाको सिफारिस भनेर हामीले चाहिँ एउटा कागजमा आएका हुन्छौँ र त्यो वडा अथवा पालिकालाई पनि हामीले जानकारी के गराउँछौँ त भन्दा गत वर्ष तपाईँहरूले दिनुभएको छ अथवा पालिकाबाटै उसले अनुदान पाइरहेछ भने त्यस्तो खालको किसानलाई चाहिँ सिफारिस नगरिदिनु होला, कार्यक्रम छनौट हुनु पूर्व नै हामीले भनिरहेको हुन्छौँ र हामी आफै पनि केही डाटाबेस त हामीसँग छ। तर यसैको लागि हो हामी अलिकता यो डिजिटल कृषि भइसकेको अवस्था छैन। किसान वर्गीकरण, किसान सूचीकरण हुन्थ्यो भने त्यो किसानले कति सालमा अनुदान पायो, कति रुपियाँ पायो भन्ने हामीले सर्लक्क चाहिँ एउटा सफ्टवेयरबाट हेर्न सक्थ्यौँ। त्यो मलाई लाग्छ 2-3 वर्षमा त्यो काम त गर्न सकौँला। डिजिटल कृषिमा हामी नजान्जेलसम्म स्थानीय तहको वडा र चाहिँ स्थानीय तहको सिफारिसकै भरमा कतिपय अनुदानका कार्यक्रमहरू हामीले चाहिँ दिने गरेको अवस्था चाहिँ हो। कथम केही चाहिँ मात्रामा त्यस्तो खालको समस्या आएको हुनसक्छ तपाईँले भने जस्तो। अब देशले चाहिँ समृद्धि हासिल गर्नको लागि हरेक राजनीतिक दलहरूले, हरेक नीति नियम बनाउने मान्छेहरूले चाहिँ कृषिमा परिवर्तन नगर्दासम्म देशमा समृद्धि हासिल आउँदैन भनेर भनेको पाइन्छ। हजुर, र अहिले
नेपाल कृषि प्रधान देश हो, यहाँ थुप्रै सम्भाव्यताहरू पनि छन्, तर युवाहरू कृषि गर्न अलिकति हीनताबोध गर्ने र उसले गरे पनि उसको चाहिँ बजारीकरणको समस्या, उसलाई प्राविधिक सपोर्टको समस्या, राज्यबाट दिने चाहिँ अनुदानको समस्या, विविध समस्याहरूको कारणले युवाहरू पलायन भएको देखिन्छ। अब कृषिमा एउटा युवालाई कृषिमा आकर्षित गराउनको लागि यहाँको कार्यालयबाट सञ्चालित कार्यक्रमहरू कस्ता छन् र कस्तो कार्यक्रमहरू आवश्यक पर्छ राज्यको तहबाट? अहिलेसम्म हामीले अब कृषि क्षेत्रमा काम गर्ने जति छौँ, जति संस्था सरकारी निकाय पनि छौँ, एनजिओहरूले पनि कार्यक्रम गरेका छन् र थुप्रो सङ्घ संस्थाहरू मार्फत पनि कृषिका कार्यक्रमहरू सञ्चालन गरेका छन्। किन भन्दा नेपालमा कृषि बाहेक अर्को विकल्प देखिँदैन। किन भन्दा हामीसँग गाडीका फ्याक्ट्री पनि छैनन्, हामीसँग हवाईजहाजको फ्याक्ट्री पनि छैन, हामीसँग पेट्रोल खानीहरू पनि छैनन्। त्यस्ता खालका आय आर्जन गर्ने खालका कल कारखाना उद्योग धन्दाहरू पनि असाध्यै न्यून भएको अवस्थामा देशको समृद्धिको लागि चाहिँ नि कृषि क्षेत्रको रूपान्तरण बिना सम्भव छैन भनेर हामीले पटक पटक भनेका छौँ र राजनीतिज्ञबाट पनि यस्ता खालका कुराहरू नआएको अवस्था हो, आइरहेको अवस्था हो। र अहिलेसम्म हामीले छुट्याउन नसकेको पनि के हो त भन्दा समस्या कृषि क्षेत्रको विकास हामीले अपेक्षित रूपमा हुन नसक्नुको चाहिँ समस्या के हो त? राजनीतिक समस्या हो कि प्राविधिक समस्या हो? यो खालले छुट्याउन सकेको अवस्था छैन। एक थरीले प्राविधिक समस्या मात्रै हो, राजनीतिक समस्या होइन भन्छ र हामीहरूले चाहिँ नि भन्नुपर्दा राजनीतिक समस्या हो मूल भन्छौँ। किन भन्दा राजनीतिक स्थायित्व नभएसम्म विकासले गति लिन सक्दैन। जहिले जुन दिन राजनीतिक स्थायित्व हुन्छ र सबैले कृषि क्षेत्र नै हो हाम्रो समृद्धिको आधार भन्ने कुरा चाहिँ नि सोचेर त्यो अनुकूलका नीति तथा कार्यक्रम तय गर्छन्, तब मात्र युवाहरूलाई पनि कृषि क्षेत्रमा चाहिँ नि हामीले रिटेन गर्न सक्छौँ र एक भरपर्दो चाहिँ नि कृषि व्यवसाय एउटा प्याकेज दिन सक्नु पऱ्यो कि। जस्तो अहिलेसम्म कसैले पनि मलाई लाग्छ विदेशबाट चाहिँ नि अब 15-20 लाख चाहिँ नि युवाहरू विदेशमा छन्, नेपालमा फर्काउँदै पनि छन् र भन्दै गर्छौँ। सतै विश्लेषण के छ त भन्दा ल नेपालमा कृषिमै काम गरौँ, व्यवसायिक कृषि गरे पछाडि विदेश जानु पर्दैन। तर एउटा जवाब हामी दिन सकेका छैनौँ। कुनै पनि एउटा युवा आउँछ विदेशबाट फर्किएको र उसले मलाई के प्रश्न गर्छ अथवा तपाईँलाई के प्रश्न गर्छ त भन्दा मासिक 50,000 आम्दानी हुने खालको कृषिको प्याकेज के होला, अथवा कुन व्यवसाय कृषि व्यवसाय गर्दा मैले चाहिँ महिनाको 50,000 कमाउन सक्छु ताकि मेरा छोराछोरीले राम्रो स्कुलमा चाहिँ नि पढ्न पाउन्, राम्रा कपडाहरू लाउन पाउन्, चाडपर्व राम्रोसँग मनाउन पाउन्, अलिकता चाहिँ नि त्यो खालको वातावरण कसरी सिर्जना हुन्छ, तपाईँहरूको कृषिका कार्यक्रम कुन छन् भनेर सोध्न आयो भने मसँग जवाब छैन। र जुनसुकै चाहिँ नि कृषिका निकायले यो जवाफ दिन सक्दैन। हामीले बहस गर्नुपर्ने विषय यही हो। कस्तो कृषिको प्याकेज बनाउँदा, कस्ता नीति तथा कार्यक्रमहरू हामीले निर्माण गर्दा सामान्य युवाहरूले 50,000 मासिक आम्दानी गर्लान् भन्ने चाहिँ नि खालले त्यस्ता प्याकेज बनाउन जरुरत छ र यो एउटा साझा बहसको विषय पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र कृषि ज्ञान केन्द्रलाई जोड्दा हामीले त्यो पाटोमा अब अर्को आर्थिक वर्षदेखि म पनि भर्खरै चाहिँ नि यो कार्यक्रम अहिलेको चाहिँ नि मौजुदा कार्यक्रमहरू बनिसके पश्चात जिल्लामा आएको कारणले गर्दा मैले के सोचेको छु त भन्दा कम्तीमा मागमा आधारित कृषि कार्यक्रमहरू हामी सञ्चालन गर्ने, त्यस्ता खालका युवाहरूलाई रिटेन गर्न सकियोस् अथवा विदेश जानबाट रोक्न सकियोस्, यहीँ व्यवसाय गर्न सकियोस्। किन भन्दा हाम्रा जग्गा जमिनहरू बाजा छन् जसले गर्दा किसानको उसको डिमान्ड के हो, उसले तरकारी खेती गर्न खोजिरहेछ कि, उसले अन्य चाहिँ खाद्यान्न बाली चाहिँ को खेती गर्न खोजिरहेछ कि, कुखुरा पालन गर्न खोजिरहेछ कि, उसको आधार के हो, उसको चाहिँ नि मागमा र समस्यामा आधारित रहेर अनुदानका कार्यक्रमहरू निर्धारण गर्नुपर्छ र मागमा आधारित विशेष कृषि कार्यक्रम भनेर छुट्याउने, जसले गर्दा त्यस्ता युवालाई अलिकता चाहिँ नि अभिप्रेरित हुने खालका कार्यक्रमहरू चाहिँ नि गर्नुपर्छ भन्ने आधारमा कार्यक्रम तर्जुमा गर्दैछौँ हामी। गुल्मी जिल्लामा कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न पकेट क्षेत्रहरू पनि घोषणा गरिएको छ। हजुर। र विभिन्न बालीहरू पनि त्यहाँ उत्पादन हुने क्रममा छन्। यस्ता पकेट क्षेत्रहरू गुल्मी जिल्लामा विशेष गरेर कुन कुन फलफुल, खाद्य बाली अथवा नगदे बालीहरूलाई यसलाई प्राथमिकताकरणमा राखिएको छ र यसको प्रभावकारिता के कस्तो भइरहेको छ? कस्तो छ भन्दा अब हामी वास्तवमा गुल्मीको कृषि क्षेत्र कस्तो छ, कतिको चाहिँ नि अलिकता व्यवसायीकरण उन्मुख छ भनेर चाहिँ विश्लेषण गर्ने हो भने हामी भर्याङको तल्लै खोडकिल्लामा छौँ, जानुपर्ने धेरै माथि छ र समग्र हामी भौगोलिक हिसाबले पनि जैविक विविधतायुक्त चाहिँ नि जिल्ला हो। यहाँ उपल्लो जस्तो मदाने र मालिका जस्तो स्थानीय तहहरूमा माथिल्लो भेगमा बर्खे आलु छ जुन बेमौसमी आलु हो।
तराईमा र भारतमा पनि उत्पादन नभएको बेला हामीले जेठदेखि भदौ असोजसम्म चाहिँ आलु उत्पादन गर्न सक्छौँ। त्यस्तो क्षेत्रलाई चाहिँ अलिकता व्यावसायिक रूपमा त्यहाँको चाहिँ नि उत्पादन वृद्धि गर्ने, त्यहाँको क्षेत्रफल विस्तार गरिदिने र उत्पादन भएको वस्तुलाई एउटा लोगोसहित अथवा ब्रान्डिङसहित, प्याकेजिङसहित हामीले बजारमा ल्याउन सक्यौँ भने त्यो क्षेत्रका किसानलाई आलु खेतीमै समृद्ध गराउन सकिन्छ, जसले गर्दा बेमौसममा आलु उत्पादन हुन्छ, 80-90 रुपियाँ केजीमा बेच्छ र मदानी र मालिकाको चाहिँ नि अर्ग्यानिक उत्पादन भनेर बजारमा जान्छ। त्यो एउटा प्रचार प्रसार हो, त्यो क्षेत्र छ। त्यसै गरी ओखर जुन हाम्रो चाहिँ नि नगदे बालीको रूपमा हामीले राखेका छौँ, कलमी बिरुवाबाट हामीले ओखर लगायौँ भने 7 वर्षमा फल्छ र हाम्रा त्यस्ता उपयुक्त ठाउँहरू छन्, त्यहाँ चाहिँ ओखर क्षेत्र विस्तार गर्न हामी सक्छौँ, जसले गर्दा 500-700 रुपियाँ केजी ओखर किसानहरूले सजिलै बेच्न पाउँछन्। सम्भावना प्रशस्त भएका छन्। जस्तै आलुको केसमा अहिले हामी लाखौँको चाहिँ करोडौँको आलुको बिउ बाहिरबाट ल्याउँछौँ। यत्रो क्षेत्र 700-800 हेक्टर क्षेत्रफलमा हामी आलु बाली खेती गर्छौँ र सबै खाइनको रूपमा बेच्छौँ। लगाउने बेलामा हामीसँग एउटा पनि बिउ छैन। किन भन्दा किन बिउ छैन त भन्दा त्यो भण्डारण गर्ने चाहिँ शीत भण्डार हामीसँग छैन, भएका शीत भण्डार चलिरहेको पनि अवस्था छैन। हामीले त्यहाँ मूल्याङ्कन नगरिकन, प्राविधिक पक्ष चाहिँ हिसाब किताब नगरिकन निर्माण गरेका छौँ, ती चाहिँ खाली नै छन् र अहिले चाहिँ डडेलधुराबाट, काभ्रेबाट आलु ल्याउनु परेको अवस्था छ। आलु लगायत अन्य बालीहरूको पनि बिउको लागि धेरै चाहिँ आयात गरेको अवस्था छ। त्यस्तै गरी मकै बालीको अवस्था हेर्ने हो भने मध्य पहाड हो, जुन चाहिँ 25,000 हेक्टर क्षेत्रफलमा मकै खेती गरिन्छ। 4-5 वर्ष कृषि विकास कार्यालय हुँदा हामी यहाँको बिउ बाहिर पठाउँथ्यौँ र बीचमा अलिकता त्यो सिड साइकल भन्छ, बिउ चक्र, त्यो ब्रेक भयो। ती उत्पादक समूह सहकारीहरू पनि अलि निष्क्रिय रूपमा छन् र मकैको बिउ चाहिन्छ हामीलाई 700 मेट्रिक टन, 100 मेट्रिक टन पनि बिउ छैन। त्यो बिउमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ र त्यस्ता खालका कार्यक्रमहरू हामी सञ्चालन गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। त्यसै गरी हाम्रो स्थानीय मौलिक पहिचान बोकेको एउटा हंसराज मसिनो चामल भन्ने छ, नेपालको कुनै पनि जिल्लामा त्यो चामल पाइँदैन। त्यही चामललाई पनि हामीले ब्रान्डिङ गरेर बेच्न सकेका छैनौँ। सरसर्ती हेर्दा सम्भावना छन्। सुन्तलामा त्यत्तिकै छ। सुन्तलाको क्षेत्रफल विस्तार गर्न सक्छौँ, गुणस्तरीय बिरुवा रोपणबाट बगैँचा व्यवस्थापन गरेर उत्पादन वृद्धि गर्न सक्छौँ र हामीले सहज रूपमा चाहिँ बुटवलमा लगेर बेच्न सक्छौँ। सुन्तलाबाट चाहिँ नगद आर्जन गर्न सक्छौँ, ओखरबाट हामीले आर्जन गर्न सक्छौँ, मकैको बिउबाट सक्छौँ। त्यस्तै गरी आलुबाट उत्पादन चाहिँ वृद्धि गरेर नगद आर्जन गर्न सक्छौँ। सम्भावनाका क्षेत्रहरू प्रशस्त छन्। यी क्षेत्रमा हामी सबै लाग्नुपर्छ र स्थानीय तहले पनि अलिकति आफ्नो मौलिक पहिचान चिन्नु परेको। जस्तै मदानी मालिकाले आजसम्म त्यहाँको आलु प्याकेजिङ गरेर बजारमा ल्याउन सक्नु पर्थ्यो। मालिकाको अर्ग्यानिक आलु अथवा मदानीको अर्ग्यानिक आलु भनेर बजारमा ल्याउन सक्नु पर्थ्यो। त्यो पनि अहिलेसम्म भएको अवस्था होइन। तथापि सबै सरकारवाला निकायहरू चाहिँ नि जुटेरै यो गुल्मी जिल्लाका सम्भावित बालीहरूको व्यवसायीकरण गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। नेपालमा पछिल्लो चरणमा जुन मौसमजन्य क्षतिबाट धेरै किसानहरूले आफ्नो बालीनाली गुमाउनु पर्यो। हजुर। र गुल्मी जिल्लाको केसमा यो मनसुनजन्य क्षति के कस्तो रह्यो र यहाँहरूले चाहिँ राहत वितरण कार्यक्रमलाई कसरी अगाडि बढाउनु भएको छ? यो दसैँ पछाडि जुन कार्तिकको 2 गते 3 गतेतिर जस्तो लाग्छ बेमौसमी वर्षा भयो, जसले गर्दा हाम्रो लगाएको धान चाहिँ 9,000 करिब 9,000 हेक्टर क्षेत्रफलमा लगाएको धान कुनै पाकेको थियो, कुनै बोट काटिसकेका थिए, कुनै काट्नको लागि तयारी थिए, कुनै चाहिँ अलिकता म्याचुरिटीमा जाँदै थियो। तिनै स्टेजको चाहिँ नि बालीलाई त्यति बेलाको पानीले असर गर्यो। हामीले 12वटै स्थानीय तहको वडागत लगत क्षतिको लगत तयार गरेर डाटा माग्दाखेरि करिब 2 करोड बराबरको क्षति भएको त्यति बेलाको प्रारम्भिक तथ्याङ्क छ। र नेपाल सरकारले अस्ति भर्खरै मङ्सिरमा को 2 गते जस्तो लाग्छ 2078 मङ्सिर 2 गते बेमौसमी वर्षाको कारण धान बाली क्षति भएका कृषकको राहत वितरण मापदण्ड 2078 भनेर एउटा चाहिँ मापदण्ड निर्धारण गरेको छ। त्यो मापदण्ड अनुसार वडा तहमा लगत तयार गर्ने, स्थानीय चाहिँ नि आफ्ना पालिकाले आफ्ना किसानको क्षति कति भएको हो त्यो चाहिँ सूचना प्रकाशन गरेर त्यसलाई अध्यावधिक गरेर चाहिँ राहत चाहिँ नि सिफारिस समिति भनेर गाउँका पालिकाको अध्यक्षतामा एउटा 5 सदस्यीय समिति छ। आफ्ना किसानको यथार्थ क्षति भएको हो कि होइन सो मूल्याङ्कन गरेर त्यो चाहिँ नि जिल्लामा पठाउने। जिल्लामा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा म पनि सदस्य रहेको एउटा चाहिँ नि राहत निर्धारण समिति भन्ने छ। त्यो डाटालाई हामीले मूल्याङ्कन गरेर निर्धारण त्यो चाहिँ नि किसानको नामसहित र त्यो क्षति मूल्याङ्कन गरेर हामीले चाहिँ मन्त्रालयमा पठाउँछौँ र गृह मन्त्रालय मार्फत फेरि तिनीहरूलाई राहत वितरण हुन्छ भनेर एउटा मापदण्ड तयारी भएको छ। त्यसको लागि अहिले स्थानीय तहले ती क्षति भएका किसानहरूको लगत सङ्कलन गर्ने कार्य गरिरहेको छ। अब छिटै मलाई लाग्छ हामीले जति छिटो गर्यो त्यति छिटो किसानले राहत पाउने अवस्था चाहिँ छ।
अब धेरैजसो स्थानीय तहले वितरण गरेका बजेटहरूबाट केही किसानहरू लाभान्वित भएको पनि देखिन्छ। हजुर, कृषि ज्ञान केन्द्रले वितरण गरेका कार्यक्रमहरूबाट पनि लाभान्वित हुनुभएको छ। तर उहाँहरूले उत्पादन गरेको जुन विभिन्न तरकारी बारीहरू विशेष गरेर त्यसमा बजारीकरण र यो मूल्य निर्धारण कसरी भइरहेको छ? तपाईँहरूकोमा यो बजारीकरणको समस्या भयो भनेर कुनै किसानले गुनासो गरेको, त्यसको समन्वय गरिदिनको लागि अनुरोध गरेको छ? कृषि क्षेत्रको सबभन्दा बल्दो समस्या तपाईँ हामीले कृषकलाई सोध्यौँ भने आम कृषकको चाहिँ नि तपाईँको समस्या के छ भन्दाखेरि बजारको समस्या। हामी न्यायोचित मूल्य पनि पाएनौँ, हाम्रो कृषि उपज चाहिँ नि सहज रूपमा बजारीकरणमा गएन भन्ने खालको गुनासो छ। यो गुनासोले सधैँभरि यो प्रश्नले सधैँभरि हामीलाई लखेटेको छ। यसको सही जवाफ हामी दिन पनि सकेका छैनौँ र निकास पनि निकाल्न सकेका छैनौँ। मूलत यो एउटा कृषि ज्ञान केन्द्रसँग मात्रै जोडिएको विषय होइन, किन भन्दा समग्र अर्थनीतिसँग जोडिएको विषय भयो। हाम्रो अर्थनीति खुला बजार अर्थनीति छ। के भनिएको छ राज्यले भन्दाखेरि कम्पिटिसन गर बजारमा, जहाँ नाफा हुन्छ त्यहीँ काम गर भनिएको छ। किन भन्दा राज्यले चाहिँ नि कन्ट्रोल गरेको इकोनोमी हुन्थ्यो, जस्तो चाइना, उत्तर कोरिया जस्तो हुन्थ्यो भने राज्यले खरिद गरिदिन्थ्यो। अब त्यो कल्पना गरेर हामी भएन, किन भन्दा हाम्रो अर्थव्यवस्था, हाम्रो शासन व्यवस्था नै फरक छ। त्यतातिर नजाउँ र मैले एउटा चाहिँ नि जिल्लामा आइसके पश्चात एउटा साझा एउटा कन्सेप्ट बनाएको छु। हामी छुट्टै पनि अहिले जिल्ला स्तरमा चाहिँ त्यो खालको एउटा कार्यक्रम गर्ने भनेर लागिरहेछौँ। हरेक जसो स्थानीय तहमा एउटा चाहिँ नि बजार सहकारी संस्था गठन गर्ने, त्यसलाई अलिकता मजबुत पनि गर्ने, अलिकता सोचौँ, सबै लागेर सोचौँ भन्छु म। योभन्दा राम्रो विकल्प छ भने अरूले पनि दिन सक्छन्। र एउटा चाहिँ नि स्थानीय तहमा एउटा सहकारी, बजार सहकारी चाहिँ नि गठन गर्ने र त्यो सहकारीलाई चाहिने पूर्वाधार, त्यसलाई चाहिने जनशक्ति, त्यसलाई व्यवस्थापन अथवा चाहिँ नि दिगो रूपमा त्यो परिचालन कसरी हुनसक्छ त्यसमा हामी सबै गम्भीर भएर सोचौँ र के सहयोग गर्नुपर्छ हामी तत्त निकाय कतिले सक्छौँ तिनीहरूलाई चाहिँ मजबुत बनाऊँ। एउटा स्थानीय तहमा एउटा सहकारी, त्यसलाई अब गाडी सामान ढुवानी गर्न मानौँ गाडी चाहियो एउटा, त्यसै गरी तरकारी कलेक्सन गर्न एउटा ट्रस्टको सामान्य महँगो पनि चाहिँदैन, किन भन्दा प्रशस्त हामीले सङ्कलन केन्द्र विगतमा बनायौँ, अहिले त अन्य प्रयोजनमा युज भइरहेको अवस्था छ। हप्ताको 2 दिन मानौँ मदाने गाउँपालिकाको कृषि उपज हप्ताको 2 दिन सङ्कलन हुन्छ, त्यहाँको सहकारीले सङ्कलन गर्छ। धुरकोटको 2 दिन सङ्कलन गर्छ, इस्माको 2 दिन सङ्कलन गर्छ, मुसिकोटको 2 दिन सङ्कलन गर्ला। यो जुन 2 नम्बर क्षेत्रको, किन भन्दा 1 नम्बर क्षेत्रमा पैँचोले नै चाहिँ नि आफ्नो कारोबार विस्तार गरिरहेको अवस्था छ। मैले ट्रायलको लागि 2 नम्बर क्षेत्रलाई राखेको छु र त्यहाँका स्थानीय तहका अध्यक्षज्यूहरू, जिल्ला समन्वय समिति लगायत हामी सरकारवालाहरू एकचोटि बसेर आफ्नो सहकारीले चाहिँ नि हप्ताको 2 चोटि तरकारीहरू कृषि उपज समग्र खरिद गर्छ। स्थानीय तहले मूल्य निर्धारण गरिदिन्छ। त्यहाँका किसानको मूल्य निर्धारण गर्ने भनेको स्थानीय तहले हो। हामीहरूले काउलीको रेट यति भनेर हुँदैन, त्यहीँको स्थानीय तहले कार्यपालिकाले निर्णय गरेर चाहिँ नि महिनै पछि तरकारीको कृषिजन्य वस्तुको मूल्य निर्धारण गरिन्छ, त्यो सहकारीले खरिद गर्छ। खरिद गरे पश्चात फेरि जिल्ला स्तरमा एउटा सबैको सदस्य रहने गरी एउटा चाहिँ सहकारी संस्था रहन्छ र त्यो सहकारी संस्था हाट बजार पनि छ। हेर्नुहोस्, रेसुङ्गा नगरपालिकाले हिजो धुरकोट र रेसुङ्गा नगरपालिकाले प्र्याक्टिस गरेको पनि हो। यहाँ हाट बजार पनि छ, त्यहाँ तरकारी जम्मा हुन्छ। स्थानीय स्तरमा जति खपत होला बाँकी रहेको चाहिँ नि हामीले कम्तीमा ग्रेडिङ गर्न सक्छौँ, लेबलिङ प्याकेजिङ गर्न सकौँला र हाम्रो उत्पादन भनेको स्थानीय उत्पादन हो। यसको मौलिक पहिचान छ र स्वस्थ पनि छ। र अहिले बुटोलको मान्छेहरूले पहाडमा उत्पादन भएको, चिसो पानीमा उत्पादन भएको कृषिजन्य वस्तु चाहिँ नि पाउने हो भने खोजी खान्छन्। त्यस्तै गरी हाम्रा यता 2 नम्बर क्षेत्रका सबै स्थानीय तहमा पालो गरेर सहकारीहरूले चाहिँ नि तमघास बजारमा तरकारी कृषि उपजहरू सङ्कलन हुन्छ, त्यहाँ चाहिँ नि लेबलिङ प्याकेजिङ गरेर हामीले बुटोल पठाउन सक्यौँ भने एक खालको दिगो मार्केटिङ च्यानल स्थापना हुन्छ र किसानले पनि आफ्नो उत्पादन बिक्री हुन्छ भन्ने ग्यारेन्टी हुन्छ र उसले खेती गर्न थाल्छ। र यो काम चाहिँ त्यति सहज छैन, बोले जस्तो सहज चाहिँ छैन, किन भन्दा राज्यले नै सल्भ गर्न नसकेको विषय हो। मैले चाहिँ स्थानीय तहका अध्यक्षज्यूहरूसँग इन्फर्मल यो कुरा राखेको छु। फर्मली कृषि ज्ञान केन्द्रले यो कार्यक्रमको अर्गनाइज गर्दैछ, सम्भवतः माघमा हामी त्यो गर्छौँ। र यदि किसानको समस्या समाधान गर्ने हो भने गम्भीरतापूर्वक यो कन्सेप्टमा काम गर्नुपर्छ भनेर मैले भन्छु। किन हामीले देखाउँ न, नेपाल अधिराज्यभरि गुल्मी जिल्लाले कृषि वस्तु चाहिँ नि किसानको खरिद गरेर न्यायोचित मूल्य पनि दिएर एक खालको दिगो चाहिँ नि बजार सञ्जालको विकास गर्यो भन्ने नमुना सन्देश त हामी दिन सक्छौँ, जसले गर्दा हाम्रो कपी अन्य जिल्लाले पनि गर्न सकुन्। यो काममा हामी स्थानीय तहका जनप्रतिनिधि, किन भन्दा उहाँहरू नै अहिले स्थानीय तहमा आफ्नो चाहिँ नि
कार्ययोजनाहरू लागू गर्न सक्नुहुन्छ भने हामी सरकारी तर्फबाट पनि कृषि ज्ञान केन्द्रले उहाँहरूको साझेदारीमा रहेर हामीले आगामी कार्यक्रमहरू प्रस्ताव गर्न सक्छौँ। किन भन्दा मैले चाहिँ नि मेरो सम्बन्धित मन्त्रालयलाई के भनेको छु भन्दा मैले मागेका कार्यक्रम दिनुहोस्, बरु बजेट थोरै दिनुहोस्, मैले नमागेका कार्यक्रम चाहिँदैन। त्यसको लागि मैले ग्रिन एम्बुलेन्सको कन्सेप्ट भनेको छु र हामी मागमा छलफल गर्छौँ। किन भन्दा फागुनदेखि हामी योजना तर्जुमाको चरणमा पनि जान्छौँ। स्थानीय तह त्यो सहकारीलाई चाहिने ट्रस्टको लागि अनुदान हो कि अथवा गाडीको लागि अनुदान हो कि प्याकेजिङ मेटेरियललाई अनुदान हो कि त्यसमा हामी स्थानीय तह र हामीसँगै बसेर काम गरौँ र यो खालको नमुना काम गऱ्यौँ भने गुल्मी जिल्लाका किसानलाई कृषि क्षेत्रमा लाग्नको लागि वातावरण सिर्जना गरिन्छ। अरू केही गर्नु पर्दैन भन्ने छ। बिस्तारै अन्य चाहिने उत्पादनका सामग्रीको सहयोग, अरू चाहिँ प्रशोधनका सामग्रीको सहयोग त हामी बिस्तारै गर्दै जान्छौँ। धेरैले सहयोग गरेका छन्, तर बजार पहिलो समस्या भए हुनाले हामी लागौँ भन्ने मेरो आग्रह छ र यो कार्यक्रम हामी मागमा गर्छौँ। यदि गऱ्यौँ भने अलिकता चाहिँ यो समस्या समाधान हुन्छ कि जस्तो लाग्छ। अब यान्त्रिकरणको अवस्था के छ गुल्मी जिल्लामा? कस्तो देखिन्छ भन्दा धेरैजसो किसानहरूले अनुदानका यन्त्रहरू लिएर, ट्र्याक्टरहरू, अन्य मेसिनहरू लिएर, घाँस काट्ने मेसिनहरू लिएर त्यत्तिकै राखेको देखिन्छ। त्यसलाई प्रयोग गरेको खासै पाइँदैन। हजुर, यसरी सरस्वती हेर्दाखेरि यो यन्त्रीकरणमा यहाँहरूले पुर्याउन सक्ने सेवा किसानलाई के कस्तो रहेको छ? यसमा के छ भन्दा नेपाल सरकारको नीति भनेको कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण, कृषिको यान्त्रिकीकरण गरेर उत्पादन लागत घटाउने, ठुलो स्केलमा उत्पादन गर्ने, धेरै उत्पादन गर्ने, छिटो उत्पादन गर्ने भनेका छौँ। किन भन्दा हाम्रा दुईतिरका देश त हामी देखिरहेछौँ नि। हामी भारतको एउटा चाहिँ छ, चाइनाले चाहिँ धेरै उत्पादन गर्छ। किन भन्दा त्यहाँ पूर्ण रूपमा यान्त्रिकरण छ र धेरै उत्पादन पनि भएको छ, लागत कम छ। त्यहाँको मूल्य कृषि वस्तुसँग हाम्रा कृषि वस्तुले प्रतिस्पर्धा गर्न सकेका छैनन्। तसर्थ हामी पनि लागत घटाउनुपर्छ। लागत घटाउने के हो त भन्दाखेरि यान्त्रिकीकरण। किन भन्दा अब काम गर्ने मान्छे पाइन छोडे अथवा पाइए पनि थोरै छन्। वर्षभरि गोरु पाल्नुपर्ने अवस्था छ, मान्छे त्यहाँ गोरु हेर्ने मान्छे छैन। तसर्थ भूगोल सुहाउँदो कृषि यान्त्रिकीकरणको विकास गर्नुपर्छ भनेर राज्यले नीति नै लियो। तिनै तह पनि यसमा लागेका छन् र अलिकता सजिलो पनि, सतै रूपमा हामीले हेर्दाखेरि सजिलो पनि सबैलाई लाग्ने यान्त्रिकीकरण। ट्र्याक्टरहरू किन्ने दिने, 1 महिनामा बिग्रन्छ, चलाउन सक्ने मान्छे छैन, डम्पिङ साइट भएको छ। चाइना र नेपालको भारतको डम्पिङ साइट नेपाल भएको छ। यसलाई चाहिँ नि समाधान गर्नको लागि जस्तै मैले विगतमा जुम्लामा पनि एउटा प्र्याक्टिस गरेका थिएँ। त्यो असाध्यै सफल पनि भयो। किन भन्दा हामीले मागमा आधारित कार्यक्रम गर्नुपर्छ। किसानको लागि भलोको लागि हो भने उनले के खोज्छन् त्यो गर्नुपर्छ। त्यति बेला त्यहाँको किसानले के भन्नुभएको थियो भन्दा तपाईँहरूको कृषि यन्त्र मात्रै नदिनुहोस्, कृषि यन्त्र बिग्रिहाल्छ, 1 महिनामा बिग्रन्छ। एउटा सामान्य बल्टो खस्यो भने उसको चाहिँ नि कहाँ गएर बनाउने समस्या छ। तसर्थ मर्मत केन्द्रहरू पनि ठाउँ ठाउँमा राखिदिनु होला भन्नुभएको थियो। मैले जुम्लामा छँदा ठाउँ ठाउँमा मर्मत केन्द्र सहितको कृषि यान्त्रिकीकरण भने त्यहाँ अहिले पनि चाहिँ नि ती मर्मत केन्द्र स्थापना भयो। थोरै हामीले 4-5 लाख अनुदान दिएका थियौँ। ती मिस्त्रीहरूले ठाउँ ठाउँमा जान्छन्, फोनका भरमा पनि सामानहरू लिएर गएर मिनी टिलर, पावर टिलर लगायत साना मेसिनरी, औजार उपकरण मर्मत गरिदिने कार्य गरेका छन्। र गुल्मीमा पनि मैले सोचेको के छु त भन्दा अहिलेसम्म हामी स्थानीय तहले पनि यन्त्र दियो, प्रदेश अन्तर्गतको कार्यालयले पनि दिए, अन्यले पनि दिए, यन्त्र मात्रै दिए, गाउँ गाउँमा फालिएका छन्। मिनी टिलर तपाईँले हेर्नुभयो भने खेतमा बारीमा देख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा कन्सेप्ट चाहिँ के सोचेको छु भन्दा मर्मत केन्द्र सहितको कृषि यान्त्रिकीकरण, जस्तो हाम्रा मेन स्टेसन मजुवा बजारमा हुन सक्ला, सिमलटारीमा हुन सक्ला, यता वामिटेक्सा रिन्डी साइडमा हुन सक्ला, यान्त्रिकीकरण पनि दिने र एकजनालाई तालिम पनि दिने र उसलाई चाहिँ सामान्य पाठ पूर्जा राख्नलाई अनुदान पनि दिने, जसले गर्दा त्यो कमान क्षेत्रका किसानलाई उसले सहयोग गरोस्, उसले मर्मत गरिदियोस्। फोनको भरमा कतिपय केसमा त चाहिँ फोनको भरमा यस्तो समस्या हो तपाईँको मिनी टिलरको अथवा मेसिनको समाधान गर्नुहोस् भने पनि किसानले गर्छ। त्यस कारणले यान्त्रिकीकरण मेसिन मात्रै नदिऊ। मेरो आग्रह के छ त भन्दा स्थानीय तहहरूलाई पनि विशेष गरी मेसिन मात्रै दिने काम बन्द गरौँ। तपाईँ मर्मत केन्द्र स्थापना गर्न सक्नुहुन्न भने मेसिन दिने काम नगरौँ र मर्मत केन्द्र सहितको मेसिनरी कार्यक्रमलाई हामीले अगाडि बढाउन सक्यौँ भने लागत पनि घट्छ। किन भन्दा कम मान्छे लाग्ने भयो नि, अनि उत्पादन लागत घट्दाखेरि त्यो वस्तुको मूल्य पनि कम हुन्छ, जसले गर्दा इन्डियाको वस्तुसँग चाइनाको वस्तुसँग थोरै भए पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने हो। अब यहाँ कार्यालय प्रमुख भएर आइसकेपछि जुन सेवाग्राहीलाई सहजताको लागि के सुधार गर्नुभयो? कृषि क्षेत्रमा यहाँले धेरै कुराहरू राम्रा कन्सेप्टहरू पनि बताउनु भएको छ, त्यसलाई भलै कार्यान्वयन गर्न बाँकी छ। अब कार्यालय प्रमुखपछि कार्यालयको सेवा प्रवाह, सेवाग्राहीसँगको यहाँको सम्बन्ध सुधारका कार्यक्रमहरू के कस्ता गर्नुभयो? मैले जहाँ चाहिँ करिब कार्यालय प्रमुख भएर सञ्चालन गरेको त 5 वर्ष जति भइसक्यो। मैले फरक कार्यालयमा फरक तरिकाले गरेँ र जहाँ गरेँ म आफूलाई अब विश्लेषण त तपाईँहरूले गर्ने हो र म पनि कता अलिकता सन्तुष्ट छु जस्तो लाग्छ। किन भन्दा सेवाग्राहीको जति बेला पनि
मैले चाहिँ नि उहाँहरूको फोन रिसिभ गर्छु, सुझाव दिने पनि काम गर्छु र सामान्य रूपमा उहाँहरूले निवेदन भर्न नसके पनि मैले मेरा स्टाफलाई लगाएर भए पनि ती किसानहरूको निवेदनहरू सङ्कलन गरिदिने काम गर्छु, जसले गर्दा मबाट सेवाग्राही त्यति असन्तुष्ट रहे जस्तो मलाई लाग्दैन। मेरो बुझाइ त्यो छ र म आफू जिल्लावासी पनि हो र कृषि क्षेत्रलाई अलिकता चाहिँ नि नयाँ तरिकाले रूपान्तरण गरौँ अथवा नयाँ खालका कामहरू गरौँ भन्नको लागि मैले सपना देखेको छु। सपना नदेख्दासम्म ती कार्यान्वयन पनि आउँदैनन्, पूर्ण पनि हुँदैनन् र पूरा हुने सपना देखेको छु, पूर्ण नहुने सपना देखेको छैन, पूरा हुने सपना देखेको छु। जस्तो मैले यो गहुँको एउटा इक्जाम्पल दिनुपर्दा मैले 12वटा सपना देखेको छु। तरकारीको केसमा नमुना चाहिँ नि स्थायी टनेल तपाईँले देख्न सक्नुहोला। स्मार्ट कृषि गाउँ छ हाम्रो हुँगामा, दानबहादुर पल्ली भन्ने एकजना किसान हुनुहुन्छ, उहाँले चाहिँ नि 30-32वटा हाम्रै कृषि कार्यक्रमबाट 30-32वटा स्थायी टनेल बनाउनु भएको छ र उहाँले लाखौँ टमाटर बेचेर तरकारी बेचेर लाखौँ कमाइरहनु भएको छ। त्यस्ता खालका म सम्पूर्ण यो चाहिँ नि लोकप्रिय टेलिभिजन मार्फत सुनिरहनुभएका आम कृषक दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु, त्यो हुँगामा दानबहादुर पल्ली हुनुहुन्छ, उहाँले खेती गरेको एकचोटि हेरिदिनु र त्यो कपी गर्नुहोस् भन्छु। त्यस्तो खालको दानबहादुर पल्ली जस्ता हरेक स्थानीय तहमा स्थापना गर्न म लागिरहेको छु, जसले गर्दा त्यो एउटा व्यवसायमा पूर्ण रूपमा लाग्छ। अब एउटा चाहिँ पारिवारिक खेतीबाट तपाईँले खान पुगेन, मलाई खान पुगेन, किन भन्दा मैले खेती गरिरहेको छैन, मलाई त चाहियो नि। दानबहादुर पल्ली जस्ता मान्छे हरेक स्थानीय तहमा हामीले स्थापित गर्न सक्यौँ भने तरकारीमा बाहिरबाट चाहिँ नि हामीले ल्याउनु पर्दैन, किन भन्दा मौसमी र बेमौसमी तरकारी चाहिँ नि हामी उत्पादन गर्न सक्छौँ, निर्यात पनि गर्छौँ, ल्याइ पनि केही छैन, नल्याउने भन्ने होइन, ल्याउँला, सस्तो पाए ल्याउँला, तर हामी निर्यात गर्न सक्छौँ र बराबर अझ प्लसमा जान सक्छौँ। तरकारीको केसमा त्यो सोचिरहेको छु, त्यो एउटा नमुना काम हुन्छ। त्यसै गरी अर्को धानको केसमा, मकैको केसमा र आलुको केसमा हामी अहिले बाहिरबाट बिउ ल्याइरहेछौँ र 1-2 वर्षमा मैले कार्ययोजना पनि बनाइसकेको छु। यहाँ हामी अलि हतारमा पनि छौँ र 1-2 वर्षभित्रै आलुको बिउ भण्डारण गर्नको लागि चाहिँ नि सस्तो खालको कोल्ड स्टोर निर्माण गर्ने, त्यो सञ्चालन हुने खालको, बनाउनको लागि होइन, सञ्चालन गर्नको लागि कोल्ड स्टोर निर्माण गर्ने र जिल्लालाई चाहिने बिउ हाम्रै कोल्ड स्टोरबाट हाम्रै सहकारीले उत्पादन गरेको, हाम्रै समूह फर्महरूले उत्पादन गरेको बिउ चाहिँ नि जिल्लाभित्र चाहिँ साटफेर गर्ने, किन भन्दा लाखौँ रुपियाँ करोडौँ रुपियाँ हामीले बाहिर गइरहेछौँ, त्यो पैसा पनि बचत रहन्छ। त्यसै गरी मकैको केसमा चाहिँ नि अब हामीलाई चाहिने बिउ अहिले अन्य जिल्लाहरूबाट आइरहेको अवस्था छ, त्यसलाई पनि एउटा चाहिँ नि अनुदानको दायराभित्र ल्याएर व्यवस्थित गर्ने, किन भन्दा नेपाल सरकारले एउटा निर्देशिका पनि बनाएको छ। मूल बिउ उत्पादन गर्ने, उन्नत बिउ उत्पादन गर्ने किसानलाई पनि अनुदानको व्यवस्था छ, जुन कि कृषि ज्ञान केन्द्र मार्फत हुन्छ भने उन्नत बिउ प्रयोग गर्ने चाहिँ नि अनुदानको व्यवस्था पनि छ, त्यो स्थानीय तह मार्फत हुन्छ। त्यसले गर्दा त्यो मकैको बिउलाई पनि उत्पादन वृद्धि गर्ने, धानको पनि उत्पादन वृद्धि गर्ने र स्थानीय वस्तुहरू जस्तो हंसराज धानलाई पनि अलिकता प्याकेजिङ गरेर पोखरेली जेठो बुढोको चाहिँ हामीले खोजी किन्ने, जुम्ली मार्ची खोजी किन्ने, गुल्मीको हंसराज किने नखाने, त्यसलाई पनि प्याकेजिङको रूपमा असाध्यै मसिनो चामल, नरम चामल छ भनेर प्याकेजिङको रूपमा लाने, सुन्तलालाई गुणस्तरीय नर्सरी स्थापना गर्ने, त्यो बगैँचा व्यवस्थापनका प्याकेजहरू निर्माण गरेर अलिकता बृहत क्षेत्र 10,000 अथवा 5,000 चाहिँ नि सङ्ख्या एकै ठाउँ भएका ठुला बगैँचाहरू हामीले निर्माण गर्न सक्यौँ भने सुन्तलाले पनि राम्रो आम्दानी दिन सक्छ। त्यसै गरी मदानी मालिकामा बर्खे आलु, जुन बेमौसमी आलु हो, 90 रुपियाँ 100 रुपियाँमा हामीले बेच्न सक्छौँ, त्यसलाई पनि प्याकेजिङ गरेर बेचौँ, स्थानीय तर हामी सँगै बसेर काम गरौँ। यो गर्न सकिएन भने हामीले कृषिमा केही पनि व्यवसायीकरण गर्न सक्दैनौँ र देखाउन पनि सक्दैनौँ भन्ने छ। त्यसै गरी अर्को चाहिँ नि यो हाम्रा फाँटहरू बाँझा छन्, यी बाँझा फाँटहरूमा चाहिँ नि यति बेला बाँझाको फाँटहरूमा गहुँ खेती गर्न सकिन्छ, गहुँको मिलहरू राखौँ, एउटा ग्याङ्चक्की आटा हामी किन खाने, हाम्रै चिसो पानीमा चाहिँ फलेको गहुँको पिठो खाउँ। त्यसले गर्दा चाहिँ नि त्यस्ता खालका सहकारी, त्यस्ता कम्पनीहरू अगाडि आउनुहोस्, हामी सहयोग गर्छौँ र स्थानीय चाहिँ नि गहुँ खरिद गर्ने, मिलिङ गर्ने र प्याकेजिङ गरेर पिठोको रूपमा जिल्लाभरि बेचौँ, कोसेलीको रूपमा ठाउँ ठाउँमा पठाइदिउँ। तपाईँ हाम्रा मान्छे सबै बाहिर छन्, उहाँहरूलाई जाँदा कोसेली 5 केजीको गहुँको पिठोको कोसेली, 5 केजी चाहिँ मदानीको आलुको कोसेली, त्यस्तै गरी चाहिँ नि अन्य कृषिजन्य अर्ग्यानिक वस्तुहरूको चाहिँ कोसेलीको रूपमै हाम्रो वस्तुको मार्केटिङ हुनसक्छ भन्ने हो। र यसरी सहकार्य यो चाहिँ नि के छ त भन्दा संयुक्त राष्ट्रसङ्घले पनि यो विकसित राष्ट्रहरूले पनि के गरिरहेछन् भन्दा अब विकास गर्नको लागि साझेदारी बिना काम छैन, किन भन्दा एक्लै कोही गर्छु भन्छ भने त्यो असम्भव छ। तसर्थ स्थानीय तह सम्बन्धित सरकारवाला र हामी प्रदेश अन्तर्गतका कार्यालयहरू बसेर साझेदारीमा अगाडि बढ्यौँ भने कृषि क्षेत्रलाई परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास छ मलाई। आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद कार्यक्रम बी टक सोलाई समय दिई आफ्ना महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मलाई पनि एउटा कृषि ज्ञान केन्द्रको प्रमुख हैसियतमा र गुल्मी जिल्लाको नागरिकको हैसियतमा पनि समग्र कृषि क्षेत्रको चाहिँ नि जिल्लाकै
कृषि क्षेत्रलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा छलफलमा सहभागी गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, आजको अतिथि कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको लागि बी टेलिभिजन एचडीमा दिन नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म पुष्कर खड्का पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।